नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। दुनियाँमा ठूला ठूला उपलब्धि मान्छेले प्राप्त गरिसकेका छन्। मंगल ग्रहमा बस्ती बसाउने प्रयास, मानिसको आयु बढाउन मानव कोषलाई चाँडो मर्न नदिने उपायको खोजीका लागि अरबौं डलर खर्च भइसकेको छ। हामीले सोचे भन्दा अलिक बढी कल्पना समेत गर्न नपाएका विषयमा समेत वैज्ञानिकहरूले ठूलो उपलब्धि हासिल गरिसकेका छन्। दुनियाँ यति अघि बढिसक्दा पनि हामी नेपाली अझै पनि जीविकोपार्जनका लागि सङ्घर्ष गरिरहेका छौँ। मुगुमा त नुन नपाएको समाचार हामीले नै प्रसारण गरेका थियौँ। दुर्गम जिल्ला मुगुका जनताले प्रति किलो 60 रुपियाँसम्म खर्चेर नुन किन्न बाध्य थिए। यो अवस्था अहिले बदलिएको छ। यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। भौतिक विकासका पूर्वाधार दशकौंसम्म निर्माण नै नहुने, बल्ल तल्ल निर्माण भएका पनि गुणस्तर नहुने, विकासका काममा भइरहेको यो ढिलासुस्ती कसरी हटाउन सकिन्छ भन्ने विषयमा यो पुरापुर राज्य संयन्त्र असफल भइसकेको छ। लाखौं कर्मचारी, योजनाविद, पूर्वाधार विशेषज्ञ, कानुनका ज्ञाता र निर्माण क्षेत्रका व्यक्तिहरू सबै ढिलासुस्तीको अन्त्यमा असफल भएका छन्। झोलाभरि पैसा दिएर जाऊ पुल बनाऊ, सडक बनाऊ, नहर कुलो बनाऊ, जलविद्युत बनाऊ भन्दा पनि तोकिएको समयमा काम गरेर देखाउने बहादुरी पाइँदैन। निर्माण भएकै संरचना पनि टेको हटाउन साथ लच्किन्छ। ठ्याक्कै यस्तै पोखरामा भएको छ। पोखरामा बनेको एउटा पुलको जसको टेको हटाइयो, पुल लच्कियो। यो विषय पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। 23 वर्षको उमेरमा 4 छोराछोरी, पत्नी र आमाको पालन पोषणको जिम्मेवारी सन्तोष विकको काँधमा थियो। परिवारप्रतिको यो दायित्व पुरा गर्न उनी 29 महिना अघि साउदी पुगे। ललितपुरको कपिल म्यान पावरले जुन तलब र जुन कम्पनीका लागि भनेर सन्तोषलाई साउदी पठायो, त्यहाँ पुगेपछि सन्तोषले त्यस्तो केही पनि पाएनन्। 3 महिनासम्म तलब नलि काममा लगाउने कम्पनी छाडेर उनी अन्तै काम गर्न थाले। नेपाल फर्किने बेलामा त तलब नदिने कम्पनीले नेपाली रुपियाँ करिब 4.5 लाख बराबरको क्षतिपूर्ति रकम दाबी गर्दै नेपाल फर्किनबाट रोक्यो। सन्तोषलाई साउदी पठाएर आफ्नो कमिसन सुरक्षित गरिसकेको मेन पावर भन्छ, कम्पनी छाडेर भागेपछि हामी जिम्मेवार हुँदैनौँ। सन्तोषले आफ्नो पीडा न्युज 24 कै कार्यक्रम सिधा कुरा जनतासँग पनि राखेका थिए। सन्तोषको उद्धार अब कसरी हुन सक्छ त? यही विषय समेटेर तयार पारेको रिपोर्ट आजको हाम्रो अर्को प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12 424, त्यस्तै गरी एनसेल नम्बर 98 015 72 424, त्यस्तै गरी भाइबर नम्बर 98 74 011 037 मा कल गर्न सक्नुहुनेछ। आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। सरकारी अनुदान हुँदा प्रति किलो 9 रुपियाँ, अनुदान बिना प्रति केजी 30 रुपियाँसम्ममा पाइने नुन मुगुका जनता प्रति किलो 60 रुपियाँसम्म तिरेर उपभोग गर्न बाध्य थिए। गत पुस 5 गतेको कार्यक्रम कल 24 मा नुनको चरको मोलबारे सामग्री प्रसारण गरेका थियौँ। जिल्लाका निमित्त प्रमुख जिल्ला अधिकारीसँग पनि यसबारेमा जिज्ञासा राखेका थियौँ। दुनियाँमा कति ठुला ठुला काम भइसक्दा पनि मुगुका जनता नुनकै लागि तडपिनु परेको यो विषयको उठान भएपछि हामीले अहिले भने यो अवस्था बदलिएको छ। मुगाली जनताको घर आँगनसम्म सरकारी अनुदानको नुन उपलब्ध हुन थालेको छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेरौँ। राज्यबाट पाउनुपर्ने सेवा सुविधा अन्तर्गत एक थान नागरिकता बाहेक अन्य केही नपाए झैं भएका मुगेली जनता यति बेला भने दङ्ग छन्। विगतको वर्षहरूमा मुगुवासीलाई नुनको चोहो गर्नु कठिन काम भए पनि यो वर्ष सो नियति फेरिएको छ। मुगालीहरू वर्षभरि पुग्ने नुनको चोहो गर्न अछाम
बाजुरा, नेपालगञ्ज, कैलाली र सुर्खेतका मुख्य बजारसम्म पुग्नुपर्ने बाध्यता थियो। तर केही वर्ष यता सरकारले अनुदान मार्फत वार्षिक रूपमा प्रति घर 20 किलो नुन वितरण गर्न थालेपछि भने स्थानीयलाई निकै राहत पुगेको हो। सरकारले दिने 20 केजी नुन पशु चौपाया सहित आफूहरूका लागि वर्ष दिन नपुग्दा भने समस्या हुने नै गरेको छ। सरकारले थप नुनको व्यवस्था गरिदिए अझै सहज हुने स्थानीयको भनाइ छ। पहिला 20 पोका नुन ल्याउनलाई तर नेपालगञ्ज सुर्खेत जान्थ्यौँ भने अब अहिले घरा धेरै 20 पोका पाउनु ठिकै हो, राम्रै हो। तर त्यही पनि त घरा धेरैसम्म हाम्रो गाडी रोड जान्थ्यो भने अहिले अब गाडी रोड छैनन्। अब के त त्यही पनि बोल्नु आउने पर्ने भयो। धेरै 2 पटक दिया मैले ठिकुरिया थियो। अब के भयो भने भेडा दिने कि बाहिर दिने कि घोडा खर्च दिने कि त्यो नुन पुग्न आँट्यो। यस वर्ष खत्याड गाउँपालिकाका 4200 घरधुरीलाई 1000 क्विन्टल आयोडिन युक्त नुन प्रति केजी 9 रुपियाँका दरले प्रति घर 20 किलो पुग्ने गरी वितरण गरेको छ। यस्तै सरू गाउँपालिकामा भने यसै माघको अन्तिमसम्ममा नुन वितरण गरिने साल ट्रेडिङ डिपो कार्यालय मुगुले बताएको छ। हिमाली जिल्लाहरूमा अनुदानको नुन बिक्री वितरण गर्ने गौँगडी डिपोमा हाम्रो कार्मागम गाउँपालिकामा डिपो छैन। कार्मागम गाउँपालिकाको र नगरपालिकाका लागि यही गौँगडी डिपोबाट नुन बिक्री वितरण गर्ने गरिएको छ। सुरु र खत्तेडमा 1000 कुटल नुन अनुदानको नुन आयोडिन नुन छुटाइएको छ र खत्तेडमा गएर हामीले अस्ति नुन बिक्री वितरण गरिसक्यौँ। सरकारले विगत केही वर्षदेखि हिमाली जिल्लाहरूका साथै कर्णाली प्रदेशका जिल्लाहरूमा अनुदानमा आयोडिन युक्त नुन वितरण गर्दै आएको छ। सोही अन्तर्गत विकट हिमाली जिल्ला मुगुको विभिन्न स्थानीय तहमा नुन वितरण गरिएको हो। विकट क्षेत्रमा नुन वितरण गरिँदा केही राहत भए पनि नुनको मात्रा पर्याप्त नहुँदा स्थानीय सन्तुष्ट हुन सकेका छैनन्। 20 केजी नुनले वर्ष गुजारा कठिन हुने भएकाले यसको मात्रा बढाउने विषयमा समयमै ध्यान दिनु उपयुक्त हुन्छ। एउटा भनाइ छ, सुनको सिरानी हालेर सुत्ने मुगेलीहरू नुनको पिरलोमा तडपिरहेका हुन्छन्। वास्तवमै यो नुनको कारणले, नुनको आवश्यकताले मुगेली जनतालाई वर्षेनी सताउँछ र नुन विशेष गरी दुर्गम क्षेत्रमा सहुलियतपूर्ण दरले 9 रुपियाँ केजीमा प्राप्त गर्न सकिन्छ। राज्यले त्यो व्यवस्था गरेको छ। तर मुगुका जनता लामो समयदेखि मुगुका विशेष गरी केही स्थानीय तहका, सबै ठाउँका होइनन्, फेरि केही स्थानीय तहका जनता भने सदरमुकामबाट त्यो स्थानीय तहसम्म जति समय, बाटो र लगानी लाग्छ बाटो नुन पुर्याउन, त्यसले गर्दा 50-60 रुपियाँसम्म तिरेर नुन खान बाध्य थिए। राज्यले सहुलियत त दिएको छ, तर त्यो सदरमुकामसम्म गएर किन्दा सहुलियतमा पनि पाइन्छ, 9 रुपियाँमा पाइन्छ, तर त्यहाँबाट आफ्नो ठाउँसम्म पुर्याउँदा लाग्ने खर्चको अवस्था त्यस्तो छ। त्यसकारणले गर्दा हामीले यो रिपोर्ट हामीले गत पुस 5 गतेको कार्यक्रम कल 24 मा पनि प्रसारण गरेका थियौँ। त्यतिखेर हामीले तत्कालीन प्रमुख जिल्ला अधिकारीसँग हाम्रो कुराकानी भएको थियो र उहाँले यो विषयलाई चाँडै हामी सम्बोधन गर्छौँ भनेर पनि उहाँले त्यतिखेर प्रतिबद्धता जनाउनु भएको थियो। नभन्दै यति बेला मुगेली जनतालाई केही राहत महसुस भएको छ। आफ्नै गाउँसम्म 20 केजी नुन पाउने भएका छन्। तर 20 केजीका हिसाबले उनीहरूले जति नुन पाएका छन् त्यो 20 केजी नुन उनीहरूका लागि पर्याप्त होइन, किनभने गाई बस्तु सबै आफ्नो परिवार सबैका लागि गर्दा त्यो 20 केजी नुनले पुग्दैन। तर पनि जोस् यति बेला थोरै भए पनि मलम बनेको छ, उनीहरूका लागि राहतको विषय बनेको छ यो विषय, र हामीले यो विषयलाई कार्यक्रममा पटक पटक उठाउने गरेका छौँ र हामीले कल 24 मा मात्रै होइन अन्य समयमा अन्य न्युजहरूमा पनि यो विषयलाई हामीले समेटिरहेका हुन्थ्यौँ। तर यति बेला यो विषय केही हदसम्म निराकरण भएको छ भनौँ। अब 20 किलो वार्षिक रूपमा पाउने भएका छन् मुगेली जनताले। यति बेला हामीसँग टेकबहादुर बानिया स्थानीय जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। टेकबहादुरजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर नमस्कार। हजुर मेरो पनि हजुर, अब अहिले त यहाँहरूले गाउँमै 20 केजीसम्म नुन चाहिँ सरकारी मूल्यमै पाउने हुनुभयो, पक्कै खुसी हुनुहुन्छ होला है? हजुर सर, एकदम अब चिसो पनि छ, अब भर्खरै गर्मी हुन लागेको छ, ठिकै छ सर। पहिला त सदरमुकामसम्म पुगेर त्यो पनि घरसम्म ल्याइ पुर्याउँदाखेरि 50-60 रुपियाँ केजी पर्थ्यो, त्यहीँ आफ्नै गाउँ ठाउँमा किन्यो भने नि 50-60 रुपियाँ पर्थ्यो होइन?
हो सर, पहिला हामीहरूले त हाम्रा बुढापाकाहरू त तपाईँको उता नेपालगञ्जबाट अनि यता कटासे असमको यता कैलालीको कटासेबाट नुन बोकेर यहाँ पुर्याउँथे। अब अहिले जो नेपाल सरकारले राहत गरेको छ भनौँ। अब तपाईँहरूलाई अहिले जति नुन दिएको छ त्यो तपाईँहरू सबै पुग्छ कि त्यसमा थप भयो भने चाहिँ राहत हुने हो? हो सर, अब यो पोहोर साल तपाईँको यहाँ लगभग अब खत्या गाउँपालिकामा 11वटा वडापालिकाहरू छन्। हजुर। अब पोहोर साल गत वर्ष तपाईँको यहाँ 1200 क्विन्टल प्राप्त भएको थियो र अहिले तपाईँको घटेर 1000 क्विन्टल मात्रै प्राप्त भयो यता। अनि त्यस कारणले गर्दाखेरि तपाईँको घरधुरी सङ्ख्या बढ्दै जाने प्रक्रिया छ र नुन नेपाल सरकारले घटाउँदै आएको प्रक्रिया छ। अब यसमा सायद थप गर्नु पर्ला, नेपाल सरकारले पनि यो थप गर्ने प्रक्रिया अगाडि बढाउनु पर्ला भन्ने लाग्छ मलाई सर। हुन्छ, यति बेला हामीसँग त्यसै गरी साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड शाखा मुगुका खगेन्द्र कार्की पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। खगेन्द्रजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर नमस्कार। हजुर धन्यवाद। हजुर, अब विशेष गरी मुगुका केही स्थानीय तहहरूमा नुनको अभाव भन्दा पनि नुनको चर्को मूल्य तिरेर खानुपर्ने अवस्था थियो। त्यो चाहिँ अब यहाँहरूको प्रयास भनौँ एउटा सकारात्मक भएको छ, मूल्य चाहिँ सरकारी मूल्यमै खान पाउने अवस्था रह्यो होइन? हजुर। यसको लागि यहाँहरूले के कस्तो प्रयासहरू गर्नुभयो र यो चाहिँ सम्भव भयो? विगतमा सम्भव नभएको अहिले कसरी सम्भव भयो खास? यो सर हाम्रो साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड र अनि हाम्रो आपत्ति मन्त्रालयको दुईटाको एउटा सहमति एउटा अब दुईजनाले आपत्ति मन्त्रालयबाट ढुवानीको लागि अनुदान दिने गरेर हाम्रो साल्ट ट्रेडिङले 18 रुपियाँमा त्यो उता नेपालमन्तिरमा उता पसलहरूमा बेच्न पाइन्छ। यो एकदम हिमाली जिल्लाहरू भनेर सरकारले नै मन्त्रालयबाट नै आपत्ति मन्त्रालयबाट नै उहाँलाई अलिकति के अरे यो हाम्रो त्योमा ढुवानी एकदमै उताबाट सहयोग भयो हुनाले आपत्ति मन्त्रालय ढुवानी सहयोग भयो हुनाले यहाँको जनता हिमालीको जनताहरूलाई अलिकति सहज भएको छ सर। अब पहिला यता सुरु खत्ते गाउँपालिकामा 4-5 वर्ष अगाडिदेखि नै अब यहाँको कोठा छुट्टै गाउँपालिकालाई भनेर छुटेर आउने गरेको छ। त्यसै गरेर हाम्रो यो उता के अरे कार्मरम गाउँपालिका भन्ने छ, उहाँलाई र नगरपालिकालाई सँगै बिक्री वितरण गर्ने गमगढी डिपोबाट नै हुन्छ सर। यहाँहरूले अहिले चाहिँ वार्षिक 20 केजीसम्म एउटा परिवारले पाउँछ होइन? हजुर। अब कतिपय स्थानीयहरूले चाहिँ यो अलिकति अपुग हो, हामीलाई पुग्दैन, गाई बस्तुलाई खुवाउनु पर्यो भन्ने कुराहरू पनि रहेछ। के छ यो चाहिँ पछि यहाँहरूले थप गर्नुहुन्छ कि अहिले त्यति नै हो? यो सर हाम्रो कस्तो छ भने सर, अब हामीले गाउँपालिकाको अध्यक्षसँग पनि कुरा गरेका छौँ। तपाईँको जनताहरूबाट यहाँ अब नुन कम भयो, अब जनसङ्ख्या बढेर जान्छ, कोठा कम भएर अब घरधुरीको हिसाब घरधुरी जनसङ्ख्या बढेर जान्छ भने तपाईँहरू अपुग हुन्छ भने प्रशासनमा उहाँहरूले पत्र लेखेर पठाइदिनु भयो जस्तो छ। गाउँपालिकामा हाम्रो गाउँपालिकामा जनसङ्ख्या बढी भएको हुनाले भेडा बाख्रा पाल्ने भएको हुनाले अब आइदिन्छ नुन कम भएको हुनाले उता अफिसमा माग गरी पाउँ भनेर प्रशासनमा पत्र आयो भने सर प्रशासनबाट हामीले पत्रमाथि हेडक्वार्टरमा काठमाडौँमा कालीमाटीमा हेडक्वार्टरमा हामीले पठाइदिन्छौँ। त्यहाँबाट फेरि थप कोठा भएर आउँछ सर। भनेको त्यो उहाँहरूले माग गर्नुभयो भने उहाँहरूले सहज रूपमा नुन अरू थप पाउन सक्नुहुन्छ? एकदमै हो सर, थप कोठा हुन्छ सर फेरि। हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। जे भए पनि मुगेली जनताहरूलाई अहिले राहत महसुस भएको छ। जो विगतमा सहुलियत नुन त हुन्थ्यो तर सदरमुकामबाट गाउँसम्म पुर्याउँदा जुन असहजता थियो त्यो हटेको छ, गाउँ गाउँमै पाउने अवस्था यहाँहरूले बनाइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुर, हामीसँग स्थानीय टेकबहादुर बानिया हुनुहुन्थ्यो मुगुबाट। त्यसै गरी हामीसँग साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड शाखा मुगुका खगेन्द्र कार्की हुनुहुन्थ्यो। उहाँहरू दुवैजनासँग हामीले कुराकानी गऱ्यौँ र विशेष गरी हामीले यो विषय मुगुमा नुनको मूल्य बढेको विषय, नुन असहज बनिरहेको र हामीले बारम्बार भन्ने गरेका छौँ राज्यबाट पाउनुपर्ने सेवा सुविधा अन्तर्गत एक थान नागरिकता बाहेक केही पनि मुगेली जनताले पाएका छैनन् कि जस्तो जुन आभास हुने गर्छ। त्यसमा पनि नुनको अभावले जसरी भौतारिनुपर्छ मुगेली जनताहरू र नुनको प्रसङ्ग अन्य खाद्यान्नका अवस्था पनि त्यतिकै छन्। पेचिलो बनेर बेला बखत कर्णालीका आम जनताहरूका यी विषयहरू आइरहन्छन् तर नुनको विषय पनि त्यसरी नै आइरहेका हुन्थे। अहिले पनि केही हदसम्म सहज भएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनले त्यो प्रयास गरेसँगै अहिले गाउँमा नुन पुगेसँगै त्यहाँका स्थानीयहरूलाई केही सहज
भएको छ र हामीले यो रिपोर्ट सामग्री यहाँहरू बीच राखिसकेका छौँ र हामी तपाईहरुसँग कार्यक्रम कल 24 मा कुनै विषयहरुसँग मात्रै रिपोर्ट मात्रै राख्दैनौं तपाईहरुको समस्या गुनासोहरुलाई पनि कार्यक्रममा राख्ने गर्छौं तपाईहरु पनि फोन गर्न सक्नुहुनेछ हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ तपाईले ती नम्बरहरुमा फोन गरेर आफ्नो समस्या गुनासोहरु कार्यक्रममा राख्न सक्नुहुनेछ त्यो पनि प्रत्यक्ष यतिबेला हामीसँग कुराकानी गर्न सक्नुहुनेछ हामीले नम्बर यहाँलाई दिइरहेका छौं टोल फ्री नम्बर 1660 011 2424 त्यसै गरी एनसीएल नम्बर 9801572424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ उहाँसँग कुराकानी गर्छौं हजुर नमस्ते सर नमस्ते हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ म तेह्रथुमबाट धनपति बुढाथोकी हजुर धनपति के भन्नुभयो धनपति बुढाथोकी सर धनपति बुढाथोकी हजुर अनि धनपति जी यहाँको समस्या जिज्ञासा के छ हजुर हामी दुई जनाले जम्मा 3 लाख रुपैयाँ पैसा दिया हो अनि त्यो पैसा उहाँ विदेश जानका लागि वैदेशिक रोजगारका लागि दिएको थियो हजुर अनि उहाँले एकजना चाहिँ पठाउनु भयो अर्को जना चाहिँ पठाउनु भएन मलाई चाहिँ उहाँ पुग्ने बित्तिकै काम भनेको काम हुन्छ सेलरी पनि भनेकै दिन्छन् भनेर भन्नुभएको थियो हजुर म काम चाहिँ एयरपोर्टको टली बोय भनेर गएको थिएँ उहाँ त्यो कामै रहेनछ उहाँ पुगिसकेपछि जे काम हुन्छ त्यही काम गर्नु भनेर भन्नुभयो काममै लानु भएन एक दिन चाहिँ क्लिनरमा लानु भएको थियो यसो गरौँ तपाईले जोसँग सम्बन्धित भएर यो समस्या राख्दै हुनुहुन्छ नम्बर टिपाउनु भएको थियो उहाँ हाम्रो यतिखेर फोन सम्पर्कमा हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौं है त हजुर हुन्छ हजुर नमस्ते हेलो हजुर नमस्कार हजुर नमस्ते हजुर मैले सरको नाम जान्न सक्छु हजुर भन्नुस् न बिरुजी बोल्नु भयो हजुर हो भन्नु त हो हामी यति बेला न्यूज 24 को कल 24 भन्ने कार्यक्रममा छौं र तपाईसँग मैले हामीसँग एकजना दर्शक जोडिनु भएको छ उहाँले तपाईसँग समस्या राख्नुहुन्छ त्यसको जवाफ तपाईले नै दिनुपर्ने छ एकचोटी भन्दिनु होला है त उहाँलाई के समस्या होला हुन्छ धनपति जीले भन्नुहुन्छ हाम्रो तेह्रथुमबाट धनपति जी हुनुहुन्छ धनपति जी राख्नुस् त कुरा उहाँसँग उहाँले हाम्रो पैसा रिटर्न दिन्छु भनेर भन्नुभएको थियो पैसा नि रिटर्न दिनुहुन्न अहिले फोन गर्दा फोन पनि रिसिभ गर्नु हुँदैन अनि मैले चाहिँ अब पैसा थिएन र काटेर अर्कैको नामबाट हाल्न लागेको उहाँले पैसा चाहियो कि चाहियो धनपति जी तपाई कुन देश भन्नुभयो यहाँले हजुर तपाई कुन देशको लागि जानु भएको थियो दुबई बिरुजी धनपति जी लगायत तपाईले केही साथीहरुलाई दुबई पठाइदिनु भएको थियो र उहाँ भने जस्तो काम नभएपछि उहाँ फर्केर आउनुभयो जुन उहाँले पैसा फिर्ता पाउनु पर्ने थियो त्यो पैसा उहाँले पाउनु भएन भन्ने कुरा हो पक्कै तपाईले चिनी पनि सक्नुभयो होला धनपति जीलाई चिने सर मैले चिने उहाँसँग एकचोटि सोध्नुस् है दुबई पठाएको भनेको भएन काम भएन मैले नभएपछि अर्को काम लगाइदिन्छु भने है हजुर अर्को काम त्यति नै सेलरी आउने हैन मैले टली बोय भनेर पठाएको हो हैन हजुर भएन नभइसके पछाडि त्यति नै 1400 सेलरी आउने म अर्कोमा लगाइदिन्छु भन्दाखेरि उहाँले के भन्नुभयो भने दाइ म कुनै पनि हालतमा दुबई बस्दैन हैन मलाई बरु झिकाइदिएर मलाई कतार हुन्छ या अर्को देश हुन्छ म तपाईलाई केही भन्दिनँ मलाई अर्को कन्ट्री पठाइदिनुस् भनेर भन्नुभयो हजुर अनि त्यस पछाडि सल्लेले उहाँका रेकर्डहरू पनि मसँग छन् हैन अनि म 1400 आउने अर्कोमा राख्छु नि त भन्दा पनि उहाँको दाइ उही दुबईमै हुनुहुन्छ है हजुर उहाँको दाइले पनि त्यही भन्नुभयो फर्काइदिनुहोस् र ऊ कामै नगर्ने रे त्यति नै सेलरी आए पनि नगर्ने फर्काइदिनुहोस् अर्को कन्ट्री पठाइदिनुहोस् भन्नुभयो उहाँले पनि मलाई कतार नत्र अर्को कन्ट्री त्यही पैसामा पठाइदिनुहोस् मेरो पैसा चाहिँ हराउनु भएन म कुनै पनि हालतमा बस्दैन म फर्केरै आउँछु भनेर भन्नुभयो हजुर अनि त्यस पछाडि मैले यही नेपालबाट फेरि आफ्नै त्यसरी मैले उहाँलाई टिकट काटेर झिकाएर उहाँ आएपछि एक दुई दिन मलाई केही भन्नु भएन हैन अब एक दुई दिन पछाडि चाहिँ अब उहाँले मेरो पैसा फिर्ता चाहियो भनेर भन्नुहुन्छ क्या अब बिरुजी तपाईले जुन काममा तोकेर उहाँलाई पठाउनु भएको थियो सुरुमा त्यो काम नपाउने कारण चाहिँ के थियो उहाँको के भयो उहाँ यस्तो भयो यहाँबाट हामीले टली बोय भनेर डकुमेन्ट उठाएकै हो है
अब मैले उहाँ लगायत अरू उहाँसँग 5 जना अरू पठाएको अरू सबै काम गरिरहेछन् हेर्नु होइन। उहाँ के भएको भने यहाँबाट जान ढिला भयो क्या, सीमित कोटा थियो, हामीले कोटा रोकेर भिसा निकाल्यौँ। अब उहाँ यहाँ पनि त्यस्तै अब दसैँ तिहारको माहौल भयो होइन, टिकट नपाउने समस्या यो गर्दा मैले होटेलमा उहाँहरूलाई बसेको मात्रै 35,000 बिल तिरेको छु सर। भन्नुहोस् है, म धनपतजीलाई छु। धनपतजी, तपाईँले उहाँहरूको कुरामै मलाई जसरी पनि नेपाल मात्रै फर्काइदिए पुग्छ भनेर तपाईँहरू आउनु भएको हो कि हो भन्नुहोस् त। होइन, म अब उहाँ सरले भन्नुभएको थियो उहाँ भनेको काम भएन रहेछ भने अब हामीलाई एयरपोर्टको म उहाँ दुबई पुगुन्जेलसम्म एयरपोर्टको टली बोयमै काम हुन्छ भनेर भन्नुभयो। 5-7 दिनसम्म एयरपोर्टकै टली बोयमा काम हुन्छ, ती बस न भनेर उहाँले भन्नुभयो मलाई। अनि हो त्यसो भन्दाखेरि काम दिनु भएन र होइन अब त्यो मलाई नेपालै निकालिदिनु, म यहाँ काम गर्दिनँ भनेर अब उहाँ फर्काउनु भयो क्या त्यो दाइले। अब काममा पनि लानु भएन, एकचोटि चाहिँ क्लिनरमा लानुभयो होइन। 1400 सेलरी बेसिक सेलरी भनेर त मलाई लानु नि भएको थिएन, 900 अनि 1000सम्मको बेसीको खाना बस्न, फेरि बस्न चाहिँ कम्पनीको खाना चाहिँ त्यही भित्रबाट आफ्नो भनेर भन्नुभयो। अनि त्यही भएर मैले नगरेको छ। बिरुजी, अब कुरो यहाँहरूको बिचमा जे जस्तो भए पनि अब यो यहाँहरू बिचमा के कुरा भयो त्यो त अब ठ्याक्कैले भन्न सकिँदैन, तर तोकिएको काममा उहाँले काम गर्ने वातावरण नभइसकेपछि त उहाँलाई फर्केर ल्याउनु पर्ने त मेन पावर कम्पनीको त दायित्व नै हो। अब त्यो दायित्वबाट यहाँहरू पन्सिन मिल्छ र? सर सुन्नु, उहाँले अहिले कुरा फेरिराख्नु भएको छ। उहाँले मलाई त्यही भन्नुभएको, मलाई त्यही पैसामा कतार पठाइदिनुहोस्, म कुनै पनि हालतमा फर्किन्छु भन्दा मैले 55,000 रुपियाँ काट्छु। हो ठिक छ, मेरो गल्ती भयो, त्यो त्यसमा काम भएन, अर्कोमा मैले यताउनु भन्दा पनि उहाँको दाइ उहीँ दुबईमा हुनुहुन्थ्यो, उहाँले पनि होइन फर्काइदिनुहोस् भाइलाई कतार पठाइदिनुहोस् भनेर भन्नुभयो है। उहाँ आएर मलाई 2-4 दिन केही भन्नु भएन। अब अहिले मेरो पैसा चाहियो भन्नुहुन्छ सर, हामीले पनि पठाएको छ टिकट भिजा, हामीले पनि उ गरेको छ सबै थोक। उहाँसँग गएको साथीहरू सबैजना काम गर्दै हुनुहुन्छ, नपत्या सोध्न सक्नुहुन्छ सर। धनपतजी हजुर के भन्नुहुन्छ, उहाँहरूसँग तपाईँहरूको अब माग के त पैसा फिर्ता हुनुपर्ने भन्ने हो कि मलाई कुनै अरू देश पठाइदिए हुन्छ भनेर यहाँले सुरुमा भन्नु नै भएको हो भने त्यो देशमा यहाँ जान तयार हो के हो र? अब अहिले सर अब म अब विदेश जाँदिनँ, मलाई अब त्यो ऋण काटेर गरेको मान्छे, अब त्यो पैसाकै लागि अब म अहिले घर पनि बसेको छैन, यहीँ झापा आएको थियो। अब त्यो पैसा तिर्नै नि भएन, अनि त्यही भएर मैले उहाँलाई त्यो पैसा अब सबै होइन मलाई अब तपाईँको लगानी कटाएर 50,000 जति कटाउनु अनि 1 लाख रुपियाँ चाहिँ दिनु भनेर मैले त्यति भनेको। उहाँले अहिलेसम्म फोन रिसिभै गर्नुभएको छैन, अघि भर्खर पनि गरेको मैले फोनै रिसिभ गरिदिनु हुँदैन। बिरुजी, अब के उहाँको लागि उहाँले भने जस्तो उहाँले जति भन्नुभएको छ तपाईँहरूको खर्च कटाएर उहाँलाई दिन सक्ने भन्ने हुँदैन र? अब बिरुजी हजुर, उहाँले भने जस्तै तपाईँको उहाँको खर्च कटाएर जे हो तपाईँले कम्पनीको मापदण्ड अनुसार उहाँलाई दिनुपर्ने दिन नसक्ने हो र यहाँहरूले? उहाँसँग मेरो कुरा पछि नेपाल आइसके पछाडि उहाँसँग होइन, उहाँसँग के कुरा भयो भन्दा पनि अहिले समग्रमा यति हेरौँ कि तपाईँले भनेको अनुसारको काम उहाँले त्यहाँ गर्ने वातावरण भएन, उहाँलाई तपाईँले नेपाल ल्याउनु पर्ने भयो। सो त तपाईँले त उहाँको पैसा त फिर्ता गर्नुपर्ने त्यसै देखिन्छ नि। त्यो बिचमा तपाईँहरूको शर्त के भयो भन्ने कुरा त गौण विषय हो नि। भनेको तोकिएको अनुसार काम नभएपछि त उहाँ त नेपाल फर्किनु भयो नि, होइन र? फर्केपछि त बाँकी पैसा तपाईँहरूले दिनु पर्यो नि त उहाँको। होइन, उहाँसँग कुरा भएरै समझदारीमै उहाँ आउनु भएको हो। सुन्नुहोस् न, तपाईँले उहाँले एयरपोर्टको लागि भनेर यहाँबाट काम लग्यो, ट्रलीमा भनेर लग्यो, त्यहाँ त्यो काम नभइसकेपछि तपाईँ अन्यत्र काम गर्नु पर्ने भएपछि उहाँ नेपाल फर्किनु थियो, उहाँ नेपाल फर्किनु भयो। त्यसपछि गएर त अरू त कुरै भएन नि। उहाँले तोकेको, तपाईँले जुन तोकेर लानुभएको थियो तोके अनुसारको काम नहुनु भन्ने नै पहिलो उसमै तपाईँहरूको गल्ती भइसक्यो नि, होइन र? हजुर हो। अनि उहाँको पैसा अब फिर्ता त दिनु पर्यो होला नि त तपाईँहरूले। के छ, कहिले के गर्नुहुन्छ भन्नुहोस् त? उहाँको पैसा फिर्ता दिने कुरामा के भन्नुहुन्छ यहाँले? हजुर उहाँसँग कुराकानी गर्नुहोस्, यसलाई सल्ट्याउनु होला। हामी नभए यसलाई थप हामी पछि धनपतिजी तपाईँले उहाँसँग कन्ट्याक्ट गर्नु होला, भएन भने हामी थप फलोअप गरौँला। हजुर हुन्छ सर। है त, हस्। हामीसँग धनपति बुढाथोकी हुनुहुन्थ्यो तेह्रथुमबाट। त्यसै गरी हामीसँग उहाँले जुन मेन पावर कम्पनी जसले उहाँलाई दुबई लगेको थियो र जुन काम लगाइदिन्छु भनेर भनेको थियो त्यो काम नपाएपछि उहाँ नेपाल फर्किनु भयो। अब उहाँहरूको बिचमा के कुराहरू भए त्यो परको कुरा, तर देखिँदा र कानुनी रूपमै सबै कुरा भनेको त्यो के अनुसारको काम
यहाँ जे भनिएको छ त्यो काम उसले विदेशमा पाउनुपर्छ भन्ने कुरा हो। नपाए सोही अनुरूपको त्यसको क्षतिपूर्ति मेन पावर कम्पनीले बिहोर्नुपर्छ। त्यसकारणले धनपति बुढाथोकीको सन्दर्भमा हामीले सम्बन्धित बिरुजीसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले म धनपतिजीसँग कुराकानी गरेर यसलाई टुङ्ग्याउँछु भनेर भन्नुभएको छ। हामी अपेक्षा गर्छौँ उहाँले टुङ्ग्याउनु हुनेछ र धनपतिजीलाई फेरि हामी भन्छौँ यदि यो कुरा तपाईँको टुङ्गिएन भने हामीलाई भन्नुहोला, त्यसपछि हामी थप फलोअप गरौँला। तर यसलाई भने टुङ्गिएला भन्ने हामी अपेक्षा गरौँ र हामी तपाईँ दर्शकहरूसँग कुराकानी गरिरहेका छौँ। तपाईँहरूको समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। जसरी अहिले धनपतिजीले समस्या राख्नु, तपाईँले पनि आफ्नो समस्या राख्न सक्नुहुन्छ। तपाईँ अहिले भर्खर टेलिभिजन हेर्दै हुनुहुन्छ, अनि समस्या चाहिँ वैदेशिक रोजगारको मात्रै राख्नुपर्छ भनेर तपाईँलाई लाग्न सक्छ, तर त्यस्तो चाहिँ होइन। तपाईँले जुन कुनै समस्या राख्न सक्नुहुनेछ, आफूले भोगिरहेका देखिरहेका समाजमा तपाईँले देखेका समस्याहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। हामी सम्बन्धित पक्षबाट जवाब खोज्ने प्रयास गर्छौँ। विशेष गरी यो कार्यक्रम तपाईँ र हाम्रो सामूहिक प्रयासबाट हामीले तयार गर्ने गर्छौँ। हामीले यो कार्यक्रममा प्रसारण गर्ने रिपोर्टहरू पनि विशेष गरी तपाईँहरूले जानकारी गराउनु भएको आधारमा या कतिपय अवस्थामा हामी आफैले पनि यहाँहरूसँग सम्बन्धित आम व्यक्तिहरूसँग जोडिएका आम नागरिकसँग जोडिएको मुद्दाहरू छन् भने त्यसलाई पनि प्राथमिकता साथ हामीले पनि रिपोर्ट प्रसारण गरिरहेका हुन्छौँ। हाम्रो भनाइको आशय के पनि हो भने हामी यो कार्यक्रममा ठुला राजनीतिक विषयहरू कुराकानी गर्दैनौँ, ठुल्ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको विषयमा हामी यहाँ कुराकानी गर्दैनौँ, मात्रै आम नागरिकसँग जोडिएका विषयहरू हामी यहाँ कुराकानी गर्छौँ र ती विषयहरूलाई कार्यक्रममा उठान गर्छौँ। उठान मात्रै गर्दैनौँ, समाधान खोज्ने प्रयास पनि हामी गर्छौँ। त्यसकारणले तपाईले पनि आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी खोज्ने प्रयास गर्छौँ र तपाईले समस्या जिज्ञासा मात्र राख्नुपर्छ भन्ने छैन, अभिव्यक्ति पनि यहाँले राख्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्कार सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म मोहतरी जिल्ला बर्दिवास नगरपालिका वडा नम्बर 3 बाट। नाम भन्नुहुन्छ? अमरबहादुर माझी। अमरबहादुर डाँगी माझी मागी भन्नुभयो? हजुर हजुर माझी। अमरबहादुरजी यहाँको समस्या जिज्ञासा के होला? हाम्रो यो मोहतरी जिल्ला बर्दिवास नगरपालिका वडा नम्बर 3 मा पर्ने हाम्रो बन्धु पन्थको जग्गा भन्छ क्या। हजुर। जग्गामा चाहिँ हाम्रो मोइनीहरूको लागेको थियो होइन। मोइनीहरूको लागेको छ। हाम्रो बाबु बाजेहरूले 22-23 सालदेखि ट्याग गर्दै आएको, चलन भोग गर्दै आएको जग्गा छ। अहिले हामीलाई चाहिँ किनभने हामी भाडहरू भनेको गरिब दुखी मान्छे सिधा सादा पऱ्यौँ होइन। हामी मुद्दा लडेको पनि लगभग 4-5 साल भइसक्यो होइन। हामीसँग चलन भोग गरेको धनी पूजाहरूमा सबैमा नामहरू प्रमाण एकदम छ। हामीले तिरो पनि तिरिराखेका छौँ सरकारलाई होइन, जग्गा धनीलाई। अनि अहिलेसम्म चाहिँ त्यस्तो न्याय पाउन सकेको छैन कि सर। जस्तै हाम्रो 25 नम्बर बहादुरगञ्ज वडा नम्बर 9 मा पर्ने जुन बन्धु पन्थको जग्गा भनेको हाम्रो सन्तोष पन्थ को नाम त सुन्नु नै भयो होला होइन। कलाकार सन्तोष पन्थ? हजुर हजुर, उहाँको जग्गा पर्छ क्या। अहिले बन्धु पन्थ त बितेर जानुभयो, अहिले सन्तोष पन्थ जिम्दारको चाहिँ अनि हाम्रो उहाँको 14 बिघामा चाहिँ हाम्रो मोइनी हक लागेको छ। हजुर। अहिले हामी त्यसको लागि चाहिँ दौडधुप गरिसके गर्दै पनि छौँ। अहिलेसम्म चाहिँ न्याय पाउन सकिरहेको छैन। तपाईँ अहिले यति बेला सन्तोष पन्तसँगकै मुद्दामा हुनुहुन्छ? हजुर। सन्तोष पन्तसँग यहाँहरू कानुनी लडाइँ लडिरहनु भएको छ अहिले? लडिरहेको छ। अनि मुद्दा चाहिँ कहाँ छ अहिले यो कुन अदालतमा? अहिले मुद्दा चलिरहेको छ हाम्रो कुन अदालतमा होइन, अब भूमि सुधारमा। भूमि सुधारमा? भूमि सुधारमा चलिरहेको छ अहिले। लगभग अब नामसारीको प्रक्रियामा चाहिँ गइरहेको छ। हजुर। अब तपाईँको भनाइ चाहिँ के त? अब के हुनु पर्यो भन्ने कुरा हो, यसलाई कसरी टुङ्ग्याउने भन्नुहोस् त। अब यसलाई चाहिँ हाम्रो जमिनदार जुन सन्तोष पन्त हुनुहुन्छ नि, उहाँले चाहिँ हामीलाई अब हामीले पाउनुपर्ने अधिकार, जस्तै अब 22-23 सालमा हाम्रो बाबुबाजेले छाडेर त उहाँहरूले पनि आफ्नो नाममा पाउनु भयो त्यो जग्गा होइन। जुन हामीसँग उहाँ धनी पूर्जा भएको मोहिनीहरूको पाउनुपर्ने जग्गा जमिन उहाँहरूले चाहिँ सही सलामत दिएदेखि हामीले मुद्दा यत्रो खेपिरहनु पर्दैन थियो होइन।
अब हामी अब गरिब दुखी मान्छे हेर्नु अब त्यो हाम्रो मुद्दा कानुनी रूपमा त गएको छौँ, प्रमाण पनि प्रुफ पनि सबै त गर्दा अब हामी त के अरे धन सम्पत्ति नभए मान्छे ऋण गरेर लडेर अब त्यो के भन्नु सर यस्तो। उहाँसँग तपाईँहरूको चाहिँ कुराकानी भएको छ कि छैन? अब यो जग्गा हामीलाई गरिदिनुहोस्, कानुनी रूपमा हामीले पाउँछौँ नै, तर किन हामीले अब मुद्दा लडिरहने, पैसा किन खर्च गर्ने भन्ने कुरा यहाँहरूको चाहिँ गर्नु भएन तपाईँहरूले? त्यो हामीले अब सम्झौता भन्दा नि एक दुईचोटि वार्ताको लागि पनि गएको थियौँ हामी, काठमाडौँ पनि उहाँको घरमा पनि होइन। अनि उहाँले अब यति त छैन, हाम्रो 14 बिघामा लागेको जग्गा 7 बिघा पाउनु पर्नेमा यति चाहिँ छैन। के अरे त्यो 4-5 जना हाम्रो 10-12 जनाको नाममा मैहरूको लागेको छ, 2-3 जनाको नाममा चाहिँ 5-7 कट्ठा लागेर त भनेर टार्न खोजिरहेको छ, टारिरहनु भएको छ क्या उहाँले। हुन्छ, अब अमरजी यहाँले यो समस्या राख्नुभएको छ, यो विषयमा हामी अब कलाकार सन्तोष पन्तसँगको यो विषय जोडिएको छ, हामी उहाँसँग पनि बुझ्ने प्रयास गर्छौँ। र यो अब तपाईँको अपेक्षा भनेको चाहिँ अब कानुन रूपमा किन लडाइँ लडिराख्ने, हामीलाई पनि गाह्रो छ, त्यस कारणले उहाँ जस्तो व्यक्तित्वले बुझेर हामीले पाउने अधिकार सुनिश्चित गर्दै हुन्थ्यो भन्ने तपाईँहरूको कुरा हो। हामी उहाँसम्म यो पुर्याउने प्रयास हामी गर्छौँ र उहाँसँग मिलेसम्म हामी कुराकानी गर्ने प्रयास पनि गर्छौँ। यहाँले आफ्नो समस्या राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ सर, हुन्छ। हस्, हामीसँग हुनुहुन्थ्यो अमरबहादुर माझी हुनुहुन्थ्यो बर्दिवासबाट, महोत्तरीको बर्दिवासबाट हुनुहुन्थ्यो। उहाँले आफ्नो समस्या विशेष गरी कलाकार सन्तोष पन्तसँगको उहाँहरूको कानुनी लडाइँ, अझ भनौँ जग्गा मोयनी हकसँग सम्बन्धित विषय उहाँको थियो र उहाँहरूले पाउनुपर्ने आफ्नो हक अधिकारको कुरा र आफूले जग्गा पाउनै छ, उहाँले दिनु नै छ भनेदेखि किन यसमा विवादित मुद्दा मामिला गरेर जाने, उहाँ जस्तो व्यक्तित्वले दिए हुने भन्ने उहाँहरूको अपेक्षा हो। ठिक छ, अब यो विषय उहाँको तर्फबाट सुन्दा यो हो, अब यसका भित्री कुराहरू के हुन रहेछन् त्यो पनि हामी बुझ्ने प्रयास गरौँला आगामी कार्यक्रममा। तर आज भने हामीले अमरजीलाई धन्यवाद दिएरै मात्रै यो टुङ्ग्यायौँ, यो समाधान खोज्न बाँकी छ, यो विषयलाई अहिले हामीले यतिकै राख्यौँ। कार्यक्रममा तपाईँहरू फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्या जिज्ञासामाथि केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। अब भने लागौँ दोस्रो रिपोर्टतर्फ। 6 करोड रुपियाँको लागतमा बनेको पोखरा महानगरपालिका वडा नम्बर 32 र 33 वडा जोड्ने लामगाडी पुल सडकमा सञ्चालनमा नआउँदै भाँचिएको छ। निर्माण कार्य सकिएर परीक्षणका लागि पुलको टेको निकालेको केही समयमै पुल चर्किन सुरु गरेको थियो। भार परीक्षणका लागि मालवाहक सवारी तयारी अवस्थामा राखिएको भए पनि प्रयोगमै नआई भाँचिएको छ। कास्कीबाट टिभी जर्नलिस्ट सिद्धार्थ गौतमले पठाएको यो रिपोर्ट हेरौँ। पोखरा महानगरपालिका 32 गगनगौडा र वडा नम्बर 33 लामगादे जोड्ने गरी सेती नदीमाथि बनिरहेको पुल परीक्षण नहुँदै भाँचिएको छ। स्थानीयका अनुसार टेको खोलेको केही समयमा नै चर्किन सुरु गरेको थियो। परीक्षणका लागि एउटा गाडी पनि नचढाउँदै सो पुल चर्कन सुरु गरेको हो। सिद्धिसके पछाडि यो टेकाहरू झिक्ने क्रममा हाम्रो यो पुलको भार मतलब पुरा टेकामा रहेछ भन्न पर्यो। त्यो टेका झिक्ने क्रममा चाहिँ त्यो त्यति बेलै चाहिँ यो पुल बस्यो तल, उतिखेरै कुच्चिएको छ। जुन कि त्यो ढल्न गर्दा दब्यो, त्यो अहिले तल त्यो कुच्चियो माथि दब्दाखेरि माल थपेर लेभल मिलाएको त्यो बेला नि। अहिले ढल्न खोल्दा त तलको त यो त यस्तो जुन त्यो सिमेन्टको बिमुनिको पिलर छ नि त्यो त उतिखेरै फुटेको। पुल त दब्दै गयो, त त्यहीँ दब्यो त्यो बेला 1 फुट जति त। अहिले सबै टेका पातिर खोल्दा त घुमाउने दब्यो। अब त्यो बिचको जुन त्यो दाँते ढुङ्गा नभए त पुलै तल भाँचेर खस्थ्यो। 200 टन भार क्षमताको उक्त पुलले आफ्नै भार धान्न नसक्दा भाँचिएको स्थानीय जनप्रतिनिधिहरूको आरोप छ। तल स्टिल छ, माथि ढलान गरिएको छ। त्यसमा प्रयोग गरिएको स्टिल कमर्सियल भएरै आफ्नै ढलानलाई पनि धान्न नसकेको पोखरा महानगरपालिका 32 का वडा अध्यक्ष अक्कल बहादुर कार्की बताउँछन्। स्विस सरकार विकास सहयोग एसडीसी को आर्थिक सहयोगमा उक्त पुल स्थानीय विकास पूर्वाधार टोलीले बनाइरहेको हो। टोलीले 75-76 सालमा
सेती नदीमाथि 50 मिटर लम्बाइको पुल बनाउन MS इलाइट कन्स्ट्रक्सन कम्पनीसँग 6 करोड 11 लाख रुपियाँमा 18 महिनाभित्र सक्ने गरी सम्झौता गरेको थियो। सुरुमा 50 मिटरको पुल बनाउने सम्झौता भएको थियो। वातावरणीय प्रभाव मूल्याङ्कन गर्दा जमिनमा केही खराबी आएपछि 60 मिटर बनाउने सम्झौता भएको थियो। उक्त रिपोर्ट बमोजिम पुलको डिजाइन संशोधन गर्नु परेकाले निर्माण कम्पनीले गत साउनदेखि नै काम सुरु गरेको थियो। पुल भाँसिएको विषयलाई लिएर निर्माण कम्पनीले पनि अनुसन्धान गर्ने जनाएको छ। निर्माण कम्पनीले भने टेको हटाउँदा पुल भाँसिएको भनेर गलत प्रचार गरिएको जिकिर गरेको छ। अब यो के भयो भन्ने कुरा चाहिँ यो चाहिँ हामी रिसर्चमै छौँ। अहिले रिसर्चकै लागि हामीले तलबाट सपोर्ट दिएर अब त्यहाँबाट कुन कुन पार्टमा चाहिँ प्रब्लमहरू आउँछ, त्यसपछि अब के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ सायद अब यो हप्ता 10 दिन पछि मात्र थाहा हुन्छ। पुलमा निर्माण सामग्रीहरू आफूहरूले सम्झौता बमोजिमले प्रयोग गरेको, तर के कति कारणले भाँसिन पुगेको भने सर्वपक्षीय अध्ययन गरेर मात्र पत्ता लाग्ने पौडेलको भनाइ छ। भत्किएको यो पुल प्रप्ड क्यान्टिलिभर शैलीमा नेपालमै पहिलो डिजाइन भएकाले पुलले भार वहन गर्न नसक्नुको कारणबारे अनभिज्ञ रहेको उनले सुनाए। पौडेलका अनुसार यो ट्रायल ब्रिज हो। यता गण्डकी प्रदेशका ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री हरिशरण आचार्यले पनि भाँसिएको पुलको अवलोकन गरी तत्काल भाँसिएको कारण पत्ता लगाउन सरोकारवाला सबैलाई निर्देशन दिएका छन्। पुस 18 गते भित्रै काम सम्पन्न गरेर ह्यान्ड ओभर गर्ने तयारीमा कम्पनी रहेको थियो। निर्माण कम्पनीले के भने हामीसँग त्यही बसेर भने यदि हाम्रो समस्या हो भने निर्माण कम्पनीले फेरि यसरी नै राज्यसँग 1 रुपियाँ पनि पैसा नलिएकन हामी निर्माण कम्पनीले त्यस्तै पुल बनाउँछौँ, हामी फेरि त्यसलाई रिकन्स्ट्रक्सनको रूपमा हामी अगाडि बढ्छौँ भन्यो निर्माण कम्पनीले। र त्यस पछाडि अर्को डिजाइनर कम्पनीले फेरि यदि त्यो हो भने हामी नेपालमा अहिलेसम्म हामीले थाहा पाएसम्म यो पहिलो मोडेलको पुल बनाउँदैछौँ, त्यो यो मोडेलको पुल पहिलो बनाउँदैछौँ भनेपछि यसमा केही समस्या रहेछन् भने पनि हामी थप यसलाई चाहिँ फेरि नयाँ डिजाइन गरेर हामी यसको जिम्मा लिएर हामी काम गर्छौँ भनेर उनीहरूले भनेको कारणले गर्दाखेरि हामी त्यो प्रक्रियालाई त हामीले पर्खनु पर्यो। फेरि दर्शकवृन्द, हामीले यो सञ्चालनमा नआउँदै प्रयोगमा नआउँदै भाँचिएको पोखराको एउटा पुलको प्रसङ्ग यहाँहरू बीच राख्यौँ। यति बेला हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि स्थानीय मोतीबहादुर मगर हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। मोतीजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। मोतीजी, हामीसँग मोतीबहादुर मगर स्थानीय उहाँसँग हामी जोडिने प्रयासमा छौँ र हामीले यो पोखराको पुलको सन्दर्भमा एउटा रिपोर्ट यहाँहरू बीच राखिसकेका छौँ र यसैको सन्दर्भमा रहेर हामी उहाँसँग मोतीजीसँग हामी जोडिने प्रयासमा छौँ र यो पुल भाँचिएको प्रसङ्ग पोखराको जहाँ 6 करोड रुपियाँको लागतमा बनेको पोखरा महानगरपालिका वडा नम्बर 32 र 33 वडा जोड्ने लामगाडीको पुल सञ्चालनमा नआउँदै भाँचिएको हो र विशेष गरी निर्माण कार्य सकिएर परीक्षणका लागि पुलको टेको निकालेर केही समयमै पुल चर्किन थालेको थियो र भार परीक्षणका लागि मालवाहक सवारी तयारी अवस्थामा राखिएको भए पनि प्रयोगमै नआई भाँचिएको हो र यो विषयमा हुन त निर्माण कम्पनीले पनि यो नयाँ प्रयोगको पुल भएका कारणले गर्दा नेपालमै पहिलोपटक यस किसिमको पुल निर्माण हुन गइरहेको र के कारणले यो समस्या आयो भन्ने कुरामा अध्ययन भइरहेको बताएको छ। हामीले यो विषयलाई आज कार्यक्रममा उठान गरेका छौँ र यो पोखरामा भाँचिएको यो पुलको प्रसङ्ग यति बेला हामीसँग मोतीबहादुर मगरजी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। स्थानीय हुनुहुन्छ। मोतीजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद सर। हजुर, हामीले यो विशेष गरी पोखरा महानगरपालिका वडा नम्बर 32 र 33 जोड्ने लामगाडी पुलको सञ्चालनमा नआउँदै भाँचिएको प्रसङ्ग राख्यौँ। यहाँहरूले थाहा पाउनु भएअनुसार यो पुल कहिले भाँचिएको हो अनि यो किन भाँचिएछ भन्ने कुरा यहाँले त्यस्तो केही जानकारी पाउनु भएको छ? सर, यो पुल त बनाउँदाखेरि नि त्यो नटहरू बिमहरू दब्दै गएको थियो कि उनीहरू थप्दै गयो माल। यहाँ पुल त तल दात्रो थियो कि टेको लगाएको टेको झिक्दा त पहिले पनि दबेको थियो कि यता जुन बिमहरूमा ढुङ्गाको सिमेन्टमा ढुङ्गा जोडेर टेको लगाएको थियो त्यो पुलको बिमलाई टेको दिन। पुलको बिम त त्यो ढलन गर्दै गएपछि त त्यो
तलको टेकोहरू फुट्दै गयो नि त पुल त दब्दै गयो त्यतिखेरै नि। त्यहाँ हामीले त अब यो अलिअलि दब्छ अरे भन्ने सुनियो, त्यहाँ दब्छ भन्दै त पछि अलिअलि हेरियो, हेर्दा हामी त दिनमा अब त्यही वारिपारि गरिन्छ त्यही हेरिन्छ त्यहाँको स्थानीय बासिन्दा। त्यहाँ हेर्दा पुल खोलेर यस्तो कस्तो होला भन्दा त पुल खोलेपछि त टेको झिकेपछि त पुल त बिस्तारै कराक नटर टुनिँदै गयो। अब त्यो त अब त्यसको पाताहरू त्यसको इन्जिनियरिङ डिजाइनहरू के कम होला नि सर। हुन्छ, मैले यहाँसँग कुराकानी गरेँ यही विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला सोही पुल निर्माण कम्पनीका टेक्निकल अफिसर सागर कान्छा हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। सागरजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। सागरजी। हजुर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हामीले यो विशेष गरी सेती नदीमाथि बनेको पुल जुन निर्माण सम्पन्न नहुँदै भाँचिएको भन्ने प्रसङ्ग एउटा रिपोर्ट यहाँ राख्यौँ, यो कारण के रहेछ? यहाँहरूको प्रारम्भिक रिपोर्ट त्यस्तो केही आयो? कहाँनिर समस्या होइन? रिपोर्ट आइसकेको छैन होइन। हजुर, हामीले पनि फिल्डमा एकचोटि हेऱ्यौँ होइन। अब मैले चाहिँ फिल्ड बेस हेर्ने भएको भएर सबै कुराहरू मलाई चाहिँ थाहा हुँदैन होइन, किन कसरी भाँच्यो भन्ने कुरा चाहिँ अब मभन्दा माथि सिनियर सरहरूले त्यो डिसिजन गर्नु होला होइन। फिल्डमा चाहिँ अब डिजाइन ड्रइङ अनुसार काम भएको छ, सबै हामीले रिपोर्टहरू पनि हेरिसकेका छौँ। हजुर, त्यसमा कुनै पनि त्यसमा चाहिँ फल्टहरू केही पनि छैन होइन। भनेको यहाँहरूको काम डिजाइन अनुसार भएको छ, डिजाइनमै चाहिँ समस्या हो कि भन्ने हो? डिजाइनमै पनि अहिले अब त्यो फाइनल नभएको भएर यो विषयमा मैले केही भन्न मिल्दैन होइन। टोली र एलआरबिएसयुको टोली आउनु भएको थियो अस्तिको दिन, उहाँहरू 3-4 दिन चाहिँ स्टडी गरेर जानुभएको छ। त्यसको चाहिँ उहाँहरूले डिसिजन चाहिँ के भएको हो भन्ने कुरा चाहिँ आइसकेको नभएको भएर अब यो कुरालाई चाहिँ पछि नै अब 3-4 दिनमै थाहा होला। मैले अलिकति यहाँसँग अब यो टेक्निकल पाटो पनि हो, अझ यहाँले बढी नै जान्नुहुन्छ, त्यस कारण मैले यहाँसँग कुराकानी गरेँ। यो नेपालमै पहिलोपटक यस किसिमको पुलको डिजाइन भएको थियो र सोही अनुरूप बनाइएको भनेर भनिएको छ। यो कस्तो किसिमको पुल थियो र यो यसका जटिलताहरू के थिए खासमा? यो चाहिँ नयाँ टाइपको डिजाइन हो। यो चाहिँ प्रप क्यान्टिलिभर ब्रिज भन्छ यसलाई होइन। अब त्यही अनुसार नै डिजाइन भएको, डिजाइन अनुसार नै फिल्डमा काम भएको थियो होइन। हजुर, अनि यो गर्दा गर्दै हामीले पहिला पनि त्यस्तो प्रब्लमहरू आएको थिएन होइन। अब हामीले पछि त्यो लोड टेस्ट गर्ने भनेर हामीले तल जुन सपोर्टहरू दिएको थियो होइन, अब त्यो जहाँ पनि दिइन्छ होइन, त्यो सपोर्ट चाहिँ निकाल्ने क्रममा चाहिँ त्यो मेम्बरहरू चाहिँ क्र्याक भएको हो होइन। अब सबै त्यो डिटेल कुराहरू चाहिँ मलाई पनि थाहा हुँदैन, म डिजाइन पार्टको परिना होइन। हजुर, त्यति नै हो सर। ठिक छ, अब यहाँले जति बुझ्नु भएको थियो त्यही आधारमा यहाँले भन्नुभयो। तर मेरो अन्तिममा चाहिँ अब यो कुनै समस्या डिजाइनबाट भयो या काम गर्दैमा समस्या भयो भन्ने कुरा त आफ्नो ठाउँमा रहला। भोलि अब यो जसले जहाँनिर कमजोरी देख्यो त्यसले नै क्षतिपूर्ति बिहोर्ने भन्ने त हुन्छ होला नि होइन? हुन्छ, त्यो त हुन्छ, त्यही अनुसार हुन्छ। हस्, यहाँलाई यो कुराकानीका लागि धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो टेक्निकल अफिसर सागर कान्छा हुनुहुन्थ्यो र हामीले उहाँसँग टेक्निकल कुराकानी गरेका हौँ, किनभने यो आफैमा अध्ययनको विषय भइरहेका कारणले गर्दा अब कसको गल्ती कहाँ के भयो भन्ने आधार छैन र यसैले गल्ती गरेको हो भनेर कसैलाई भन्ने अवस्था पनि अहिलेसम्म नरहेका कारणले गर्दा हामीले यो विषयलाई अहिले उठान मात्रै गरेका हौँ। अब यसमा आगामी दिनहरूमा यसको अध्ययन प्रतिवेदन आउला, कहाँनिर समस्या भयो भन्ने कुरा, त्यसपछि हामी यसमा थप विषय चर्चा गर्न सक्छौँ। हामी यसै विषयमा रहेर हामी गण्डकी प्रदेशका जलस्रोत तथा ऊर्जा मन्त्री हरिशङ्कर आचार्यसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ, किनभने उहाँले यसको स्थलगत भ्रमण पनि गर्नुभएको थियो र अब यो कहाँनिर त्रुटि देखियो, त्रुटि भएको खण्डमा अब कानुनी उपचारका कुराहरू के छन्, अब राज्यले पक्कै पनि यो व्यवहार राज्यको तर्फबाट कुनै गल्ती नभइसकेपछि व्यवहार लिने भन्ने कुरा त पक्कै नहोला। के हुन्छ, हामी यो विषयमा थोरै उहाँसँग कुराकानी गर्ने प्रयासमा छौँ।
हामी यति बेला कार्यक्रम कल 24 मा हुनुहुन्छ र तपाईहरू आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। हामीले यहाँलाई नम्बर पनि दिइरहेका छौँ। यति बेला भने हामीसँग गण्डकी प्रदेशका जलस्रोत तथा ऊर्जा मन्त्री हरिशङ्कर आचार्य हामीसँग जोडिनु भएको छ। हरिशरण आचार्य हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। मन्त्रीजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, यहाँले विशेष गरी अब यो पोखराको 32 गगनगौडा र यो वडा नम्बर 33 लाई जोड्ने जुन सेती नदीको पुल भाँचिएको प्रसङ्ग र यहाँले पनि यसको अब अवलोकन गरिसक्नु भएको छ पक्कै। यो पुल कसरी भाँचिन पुग्यो, यो के भयो, यसको प्राविधिक समस्या के भएको रहेछ, यहाँले के जानकारी पाउनुभयो मन्त्रीज्यू, के छ कुरा? अहिले त्यहाँ फिल्डमा म आफै पुगेको थिएँ, प्रत्यक्ष रूपमा मैले त्यहाँ हेरेँ। मिडियामा पनि आइसकेपछि, पब्लिकले पनि गुनासो गरिसकेपछि म त्यहाँ आफै पुगेँ। जुन बाहिर आयो, आउँदाखेरिको त्यहाँको अवस्था हेर्दाखेरि चाहिँ सेती नदीमा जुन खालको त्यहाँको जमिनको स्ट्रक्चर छ, त्यो सबै कुराहरूलाई हेर्दाखेरि त्यो पुलको अवस्था र त्यो जमिनको स्ट्रक्चर हेर्दाखेरि चाहिँ केही समस्याहरू छन्। तर त्यहाँ अहिले समस्या के छ भने नेपालको त्यो मोडेलको, त्यो मोडालिटीको पुल चाहिँ सम्भवतः पहिलो हुनसक्छ भनेर डिजाइनरहरूले अहिलेसम्म भनिराखेका छन्। त्यसो भएर त्यो नयाँ डिजाइन जो एक हिसाबले नयाँ प्रयोगको हिसाबले काम गरिराखेको कारणले गर्दाखेरि केही समस्या भयो भन्ने कुराको डिजाइनरहरूले केही कुरा गरिराखेका छन्। त्यहाँ विशेष गरी डिजाइनरको समस्या हो या कन्स्ट्रक्सन कम्पनीको चाहिँ जुन समस्या हो, त्यो हामीले त्यहाँ अहिले अध्ययन गरिराखेका छौँ। त्यहाँको प्राविधिक चाहिँ टिमले पनि त्यहाँ स्थलगत रूपमा त्यहीँ बसेर आफैले अध्ययन गरिराखेको छ र विशेष गरी हामीले दुवै पक्षसँग, एउटा डिजाइनर टिमसँग पनि हामीले कुराकानी गऱ्यौँ त्यहीँ बसेर, र अर्को इलाइट कन्स्ट्रक्सन कम्पनी भन्ने छ, त्यो दुईटै जो कन्ट्राक्टर टिम पनि छ र अर्को डिजाइनर टिम पनि छ। दुईटै टिम त्यहीँ बसेर कसको फल्ट छ भनेर चाहिँ उनीहरूले हेरिराखेका छन्। त्यो हामीले सबभन्दा अगाडि अहिले अफिससँग सम्बन्धित अब चाहिँ जो जिम्मा लिएर बसेको डोलीदारसँग हामीले कुराकानी गऱ्यौँ। त्यो संस्थासँग पनि कुरा गर्दाखेरि हामी सबैले चाहिँ बुझ्दाखेरि चाहिँ त्यसको एउटै मात्रै समस्या के छ भनेर हामी त्यसको फल्ट खोजिराखेका छौँ। यदि त्यहाँ डिजाइनर कम्पनी पनि सँगै राखेर हामीले कुरा गऱ्यौँ र त्यो कन्स्ट्रक्सन कम्पनी पनि सँगै राखेर कुरा गर्दाखेरि यदि कन्स्ट्रक्सन कम्पनीले हाम्रो कमजोरी छ, हाम्रो कमजोरी पत्ता लाग्यो भने हामी 1 रुपियाँ पनि राज्यसँग थप रकम नमागिकन हामी यो पुल फेरि बनाउँछौँ भनेर कन्स्ट्रक्सन कम्पनीले भनिराखेको छ भने, अर्कोतिर फेरि चाहिँ यदि डिजाइनर कम्पनीले हाम्रो डिजाइनको कारणले केही समस्या पैदा भएको रहेछ भने पनि हामी त्यो फेरि त्यो पुनः त्यो सबै कुरा बियर गर्न हामी तयार छौँ भनेर उनीहरूले कमिटमेन्ट जारी गरिरहेका छन्। मन्त्रीजी, अब यो विषय उहाँहरूले नै अब एकअर्कामा समस्याको समाधान त खोज्नु होला, कहाँनिर यो गल्ती भयो भन्ने कुरा खोजिएला। तर यहाँले पनि अब निर्देशन दिइसक्नु भएको छ, अब यो चाँडोभन्दा चाँडो यसको छानबिन गर्नु भनेर भनिसक्नु भएको छ। यसमा चाहिँ बाहिरी विज्ञ टोली बनाएर गर्नुपर्ने कामहरू त्यस्तो आवश्यकता यहाँले देख्नु भएको छ कि छैन? के छ यसको समाधान, अब कसरी होला चाँडोभन्दा चाँडो? होइन, बाहिर विज्ञ टोली हामीले बनाउनु पर्ने जरुरी छैन। त्यसमा राज्यकै अब चाहिँ विज्ञ टोली आफै चाहिँ त्यहाँ सहभागी छ। त्यहाँ आफै अन द स्पट बसेर चाहिँ त्यसको निरीक्षण गरिराखेको छ र राज्यले आफैले त्यसको निरीक्षण गरेको कारणले गर्दाखेरि फेरि हामीले बाहिर विज्ञ टोली बनाएर त्यो गर्नुपर्ने आवश्यक पनि छैन। त्यसको मात्रै के हो भने डिजाइनर टिमको फल्ट हो या चाहिँ कन्स्ट्रक्सन कम्पनीको चाहिँ बिल अफ कन्स्ट्रक्सनको चाहिँ मतलब जुन समस्या छ त्यो कारणले चाहिँ समस्या भएको हो भने कसको समस्या त्यसको पत्ता लगाउने कुरा, त्यसको फाइन्ड आउट भइसकेपछि हामी त्यसको बारेमा चाहिँ फेरि उनीहरूलाई चाहिँ कसरी चाहिँ त्यसको चाहिँ कारवाही गर्ने भन्ने प्रक्रियामा हामी जान सक्छौँ। तर पहिलो कुरा त त्यसको फाइन्ड आउट नभएको कारणले गर्दाखेरि हामी केही समय वेटिङमा बसिराखेका छौँ। भनेको अब जसले गल्ती गरेको छ उनीले नै त्यसको क्षतिपूर्ति तिरेर पुल बनाउनु पर्ने भयो। हो, त्यो त अवश्य पनि पर्छ। हुन्छ मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो गण्डकी प्रदेशका जलस्रोत तथा ऊर्जा मन्त्री हरिशङ्कर आचार्य हुनुहुन्थ्यो र उहाँले पनि विशेष गरी यसको कमजोरी पत्ता लागिसकेपछि जसले कमजोरी गरेको उसैले क्षतिपूर्ति बिहोर्ने गरी अर्को पुल बनाइने भनेर उहाँले बताउनु भएको छ। र यो हामीले पोखराको प्रसङ्ग यहाँहरू बीच राख्यौँ जहाँ पुल प्रयोगमा नआउँदै भाँचिएको छ र
यो पुल अब कहाँनिर गल्ती भयो, कसले गल्ती भयो, डिजाइनमा गल्ती भयो कि जसले ठेक्कामा लिएर काम गरेको थियो उसबाट गल्ती भयो भन्ने कुरा अहिलेसम्म पत्ता नलागिसकेका कारणले गर्दाखेरि अहिले यसैले गल्ती गर्यो यहाँ भयो भनेर भन्ने ठाउँ भने छैन र अब त्यो भविष्यले नै त्यो कुरा कहाँ कसले गल्ती गर्यो र कसले अब त्यसको क्षतिपूर्ति बिहोर्ने भन्ने कुरा निर्धारण गर्ला र त्यो गरोस् भन्ने पनि हामी अपेक्षा राख्छौँ र यो विषयलाई आज हामीले कार्यक्रममा उठान गऱ्यौँ। हामी तपाईहरुलाई आग्रह गर्छौं तपाईहरु पनि हामीलाई कार्यक्रममा फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ, जसका लागि हामीले नम्बरहरु यहाँलाई उपलब्ध गराइरहेका छौं। हाम्रो टोल फ्री नम्बर 160 011 2424, त्यसैगरी एनसीएल नम्बर 9801572424, त्यसैगरी भाइबर नम्बर 9884 011 037 मा हामीलाई कल गरेर समस्या गुनासो राख्न सक्नुहुनेछ र हामीसँग एउटा बाँकी रिपोर्ट पनि छ, तर आज त्यो रिपोर्ट यहाँहरु बीच हामी राख्न सक्छौं जस्तो लागेको छैन, किनभने हामी करिब कार्यक्रमको अन्तिमतिर पनि अब आउँदै छौं र हामीले विशेष गरी यो ठगिएका सन्तोष जो वैदेशिक रोजगारमा बाहिर पुगे तर त्यहाँ पुगिसकेपछि उनले भनेअनुसारको काम नपाएर उनले कम्पनी छोडेर अन्यत्र गए। त्यहाँ पनि उनले आफूले नेपाल फर्किने बेलामा उनी ठगिएको विषय, विशेष गरी तलब नदिएर हैरानी भोगिसकेपछि उनले छोडेका थिए र अर्को कम्पनी गए। कम्पनीबाट काम गरेर नेपाल फर्किने बेलामा त्यस अगाडि जुन कम्पनीमा गएको थिए त्यसले उनलाई 4-5 लाख रुपैयाँ दिएपछि मात्रै नेपाल जान दिने भनेर उनी सोही देशमै अड्किएको अवस्था छ, रोकिएको अवस्था छ। यो रिपोर्ट आज हामीले प्रसारण गर्ने भनेर तयारी गरेका थियौं, तर आज सम्भवतः त्यो सम्भावना मैले कमै देखिरहेको छु। तर पनि हामी तपाई दर्शकहरुको चाहिँ सम्भव भएसम्म हामी समस्या गुनासो कसैको लिन सक्छौं भन्ने लिने प्रयासमा छौं र हामीले यहाँहरुलाई भन्दै पनि आएको छौं कार्यक्रममा तपाईले यो कार्यक्रम अवधिमा मात्रै आफ्नो समस्या गुनासो राख्नुपर्छ भन्ने छैन, अन्य समयमा पनि फोन गरेर आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। हाम्रो कल 24 को त्यसैगरी न्यूज 24 को भनौं हेल्प डेस्क रहेको छ, त्यहाँ तपाईले फोन गरेर आफ्नो गुनासोहरु टिपाउन सक्नुहुनेछ र हामी प्राथमिकताका आधारमा तपाईलाई हामी सम्पर्क गर्नेछौं र हामीले तपाईले राख्नुभएको समस्या गुनासोमाथि केन्द्रित रहेर सम्बन्धित पक्षबाट जवाफ खोज्ने प्रयास गर्छौं। हामीलाई धेरै दर्शकहरुले विशेष गरी कल 24 मा उठ्ने विषयहरु तपाई दर्शकहरुले नै राख्नुभएको गुनासोमा केन्द्रित रहेर हामीले कुराकानी गर्ने गरेका छौं र यसमा हामीले बारम्बार भन्छौं हामीले ठूला राजनीतिक विषयवस्तुका हामी यसमा कुराकानी गर्दैनौं, आम नागरिकसँग आम सर्वसाधारणसँग जोडिएको विषयमा मात्र केन्द्रित रहेर हामीले कुराकानी गर्छौं र हामीलाई धेरै फोनहरु आउँछन्, धेरै हामीलाई सम्पर्क गरेर समस्याहरु पनि राखिरहनु भएको हुन्छ। अन्त्यमा हामीसँग कोही दर्शक फेरि जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौं। हजुर नमस्ते। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म सर्लाही जिल्ला हरिपुरवा नगरपालिका वार्ड नम्बर 2 बाट गगन देवशाह र बेतु शाह बोल्दै छु। गगन जी तपाईको समस्या के होला? समस्या मेरो हजुर के छ भने यहाँ अदालतको फैसला कार्यान्वयन गरी बाटो विस्तार गर्नु भनेर अदालतले जिल्ला प्रशासनले चिठी लेखेको छ नगरपालिकालाई र हुलाकी राजमार्ग योजना कार्यालय जनकपुरलाई र त्यो अदालतको फैसला कार्यान्वयन गरी रोड निर्माण गर्नको लागि मैले निवेदन 4-5 वटा मेयर साहबलाई दिइसके, हुलाकी राजमार्ग योजना कार्यालय जनकपुरलाई दिइसके, तर उहाँहरूले अदालतको फैसला मान्दिन, हामी चलन चल्तीको रोड अनुसार बनाउँछु भनेर जबरजस्ती एक साइड बनाइ पनि सक्नु भएको छ, अर्को साइड बनाउँदै हुनुहुन्छ। यो सर्लाहीको कुन नगरपालिका भन्नुभयो यहाँले? हरिपुरवा नगरपालिका। हरिपुरा नगरपालिका? हजुर हरिपुरवा नगरपालिका। मैले हिजो ज्ञापन पत्र पनि उहाँलाई बुझाएको छु र हुलाकी राजमार्ग योजना कार्यालय ज्ञापन पत्र बुझाउनको लागि मैले हाकिम साहबलाई आज फोन गरेको थिएँ, सर मलाई टाइम दिनुहोस् म हामी ज्ञापन पत्र बुझाउँछु भन्दा म टाइम दिदिनँ भन्नुभयो। सुन्नुहोस् न गगनजी, अब यहाँले यो समस्या राख्नु भएको छ, तपाईले यो जुन समस्याहरू यहाँले राख्नु भएको छ नि, तर तपाईले जुन विज्ञप्तिहरू पठाउनु भएको छ त्यो विज्ञप्ति एकचोटि यहाँले हामीलाई हाम्रो भाइबर नम्बर कल 24 को भाइबर नम्बरमा पनि एकचोटि पठाइदिनु होला यहाँले है। हुन्छ, नभएदेखि तपाईको नम्बर दिएर हामी हाम्रो टिभी जर्नलिस्ट मार्फत यहाँसँग हामी सम्पर्क गराउँछौँ र उहाँले त्यो फिल्डमै गएर तपाईसँग कुराकानी पनि गर्नुहुनेछ र त्यहाँको अवस्था त्यो सम्पूर्ण घटनाक्रम के हो त्यो विषयमा हामी रिपोर्टिङ गर्नेछौँ है त। हजुर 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 मैले चाहेको खोजेकै त्यही हो, मलाई यसको जर्नलिस्टलाई पठाइदिनु हजुर। हुन्छ जानकारी गराउँछु। हुन्छ गगनजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर हस्। हामीसँग सर्लाहीबाट गगनजी जोडिनु भएको थियो, उहाँले आफ्नो समस्या राख्नुभएको छ, यसको हामी समाधान खोज्ने प्रयास गर्नेछौँ। आज हामीले मुगुबाट नुनले दिएको खुसी, त्यस्तै गरी कास्कीको पुल भाँचिएको प्रसङ्ग यो रिपोर्ट हामीले यहाँहरू बिच राख्यौँ। ठगिएका सन्तोषको यो रिपोर्ट भने हामी भोलिको कार्यक्रममा फेरि जोड्नेछौँ र हामीले केही दर्शकहरूसँग कुराकानी गऱ्यौँ, उहाँहरूको समस्याको समाधान खोज्ने प्रयास पनि गरेका छौँ। केहीको बाँकी छ, त्यसलाई हामी पछिल्ला कार्यक्रमहरूमा जोड्दै लानेछौँ। आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ। भोलिको कार्यक्रममा अन्य विषयहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।